दर्शकबिन, अब मिथिलामा बसोबास गर्ने एउटा समुदाय, जुन समुदाय हो चमार समुदाय, यो चमार समुदायको खास कुल देवता रविदास, जुन रविदासको हरेक वर्ष जन्मोत्सव मनाउँदै आएको छ राजधानीमा। खास गरी चमार समुदायले आफ्नो घरभित्र हरेक वर्ष यो कुल देवताको पूजा गर्ने प्रचलन पनि नयाँ होइन, तर वर्षेनी यसमा चाहिँ केही न केही परिवर्तन हुँदै आएको छ। यसपालिको रविदासको पूजा कसरी र यसको तयारी के हुँदैछ, यसको बारेमा मैले सोधेको थियो रविदास सेवा समाजका अध्यक्ष सिकिन्दर महरालाई। रविदास हाम्रो समाजमा, हाम्रो जातिमा जन्मिएको एउटा महान व्यक्ति हो, जुन आजभन्दा 644 वर्ष पहिले बनारसमा जन्मनु भएको थियो। उहाँ हाम्रो समाजको लागि एकदम ठुलो योगदान दिनुभएछ, अनि हामी उहाँकै फलो गरिरहेछौँ र उहाँको जयन्ती मनाउने हाम्रो कार्यक्रम पनि अहिले तय भइसकेको छ। हामी यही आउँदो फागुन 15 गते शनिबारको दिन सामूहिक रूपले, पहिला त हामी छुट्टाछुट्टी घर घरमा मनाउँथ्यौँ, अब यसपालिदेखि 3-4 वर्षदेखि हामी सामूहिक रूपमा नवदुर्गा पार्टी प्लेसमा मनाउँदै आइरहेको छौँ। अब त्यसमा हाम्रो कार्यक्रममा हामी सबै कार्यक्रम जस्तै हाम्रो पनि एउटा कार्यक्रम हुन्छ, त्यसमा हामी प्रमुख अतिथिहरूलाई मान्यजीहरूलाई बोलाउने गरेका छौँ। त्यसमा हामी सानोतिनो ऱ्याली पनि निकाल्ने गरेका छौँ, अनि सङ्गठन हाम्रो यस्तो हुन्छ कि हामी एक आपसमा सबै सहयोगको भावनाले त्यसको जयन्ती मनाउनुको एउटा ऊ पनि हो, र अर्को कुरा हामी जुन जयन्ती मनाउँछौँ त्यसमा मान्छेहरू आउँछ, त्यसमा आफ्नो हामीसँग हाम्रो सङ्गठनसँग हाम्रो दुःखेसको पोख छ, अनि एकअर्काको सहयोगको लागि हामी यो सङ्गठन बनाएर जयन्ती मनाउने गर्छ। यो हाम्रो सामूहिक रूपमा लगभग 5 वर्ष भइसक्यो सर, यो त हामी निरन्तर मनाइरहन्छौँ। जो वर्षको एकचोटि हामी मनाउँछौँ, जुन दिन जन्मोत्सव पर्छ उहाँको त्यो दिन हामी सामूहिक रूपमा मनाउँछौँ। अब पहिलाको मानिसहरूलाई जानकारी थिएन कि हाम्रो समाजमा पनि जन्मेको थियो भनेर, यस्तो महान व्यक्तिको जन्म भएको थियो भनेर। त्यसको लागि अब हामी यताउति घुम्दा शिक्षा हासिल गऱ्यौँ हल्काफुल्का, उहाँको बारेमा जानकारी लियौँ र हाम्रै समाजमा पनि यस्तो यस्तो विद्वान व्यक्ति हुँदो रहेछ भनेर, त्यसको लागि त्यही भएर हामी सबैमा प्रचार प्रसार होस् भनेर हामी उहाँको जयन्ती मनाउने गरेका छौँ। यो खास रविदास भनेको चमार समुदायको कुल देवता हो भन्छ, सही कुरा हो? हजुर, यो सही कुरा हो सर। अब कुल देवता किनभने हाम्रै समाजमा जन्म हुनुभयो, उहाँ पनि चमारै हुनुहुन्थ्यो, त्यही भएर हामी आफ्नो कुल देवता मान्छौँ। यसको केही आधारहरू छ? आधारहरू छ सर, जस्तै कि त्यहाँ बनारसमा अथवा पन्जाबतिर जानुभयो भने धेरै ठुल्ठुलो मठ मन्दिरहरू उहाँको छ, गुरुद्वाराहरू के त्यहाँ इन्डियामा त धेरै ठुलो छ, नेपालमा छैन। अब नेपालमा पनि हामी बनाउने प्रयासमा छौँ। सहभागी त हरेक साल लगभग 700 लिएर 1000 हुन्छ मान्छेहरू, यहाँ जति पनि फुटपाथमा बस्नेहरू हुन्छ, कोही कल कारखानामा काम गरिरहेको हुन्छ, तिनीहरू सबैजना हुनुहुन्छ। हाम्रो समुदायमा विशिष्ट व्यक्ति पनि हुनुहुन्छ, जस्तै कि सांसदजीहरू भयो, वकिलहरू भयो, त्यस्ताहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। मिथिलाको कला, मिथिलाको संस्कृति र मिथिलाको संस्कार बारे जानकारी दिँदै आएको कार्यक्रम मिथिला दर्शन हरेक बुधबार बिहान 5:30 बजे